वेलकम स्टुडेन्ट। हेर त आज हामी चाहिँ तिमीहरूको फाइनेन्स बुकको पेज नम्बर 156 को प्रब्लम नम्बर 8 सल्भ गर्न गइरहेको छौँ। हेर त योभन्दा अगाडि हामीले के पढेको थियौँ, प्रिमियम कति चार्ज गर्छ भनेर हो। भनिसकेपछि के हुँदो रहेछ, अब हामीले यो पढ्न लागेको प्रब्लम्सको टाइप चाहिँ के हो, टर्म लाइफ इन्सुरेन्सको। टर्म लाइफ इन्सुरेन्समा के हुन्छ भन्दा टर्म लाइफ इन्सुरेन्स भनेको वर्ष 2 वर्ष 3 वर्ष 1 वर्ष जति वर्षको लागि पनि गर्न सकियो। त्यसमा चाहिँ के हुन्छ, इन्सुरेन्स प्रिमियम भनेको इन्सुरेन्स पोलिसी स्टार्ट भएको सुरुमै तिरिन्छ हो। 1 वर्षको लागि टर्म लाइफ इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स प्रिमियम त्यो 1 वर्षको सुरुमै तिरिन्छ। अनि यदि त्यो मान्छे त्यो वर्षभित्रमा बितिहाल्यो भने उसले त्यो आफूको जतिको पोलिसी गराएको त्यो रिटर्न पाउँछ। तर यदि त्यो मान्छे त्यो टाइम पिरियडभित्र बितेन भने के हुन्छ, उसले त्यो जति जम्मा गरेछ त जतिको पोलिसी गराएको छ त्यो पाउँदैन र उसले जम्मा गरेको प्रिमियम पनि पाउँदैन। यो नै के हो, टर्म लाइफ इन्सुरेन्स हो। बुझ्यौ? हेर त हाम्रो क्वेसनमा के छ, इफ यु पर्चेज ₹5 लाख अफ 1 इयर टर्म लाइफ इन्सुरेन्स भनेपछि यो के को क्वेसन रहेछ, टर्म लाइफ इन्सुरेन्सको। भनेपछि हेर त कतिको पर्चेज गर्यो उसले टर्म लाइफ इन्सुरेन्स, 5 लाखको। भनेपछि यो के भयो, पर्चेज गर्नु भनेको के हो, एमाउन्ट अफ पोलिसी हो। एन्ड यो प्रिमियम इज ₹20,000 भनिसकेपछि के हुँदो रहेछ, प्रिमियम चाहिँ कति रहेछ, 20,000। अनि वाट इज द इम्प्लिसिट प्रोबेबिलिटी यु विल डाई ड्युरिङ दिस इयर भनिसकेपछि के सोध्यो हामीलाई, इम्प्लिसिट प्रोबेबिलिटी भनेको हामीलाई मोर्टालिटी रेट सोधेको, इन्डाइरेक्टली के सोधेको, मोर्टालिटी रेट सोधेको। भनिसकेपछि हामीलाई यहाँ त केही दिएको छैन, मोर्टालिटी रेट हो। भनिसकेपछि हामीले निकाल्नु पर्यो फर्मुलाहरू युज गरेर हो। त्यही भएर त्यसलाई के भनेको, इम्प्लिसिट प्रोबेबिलिटी यु विल डाई भनेको। बुझ्यो? र यो भनेको मोर्टालिटी रेट सोधेको। अनि हेर त एज्युम द कस्ट अफ मनी फर द इन्सुरेन्स कम्पनी 10% भनिसकेपछि कस्ट अफ मनी के रहेछ, 10% रहेछ। अनि कम्पनी एप्लाइज कति, 40% लोड फ्याक्टर टु द प्रिमियम भनिसकेपछि के हुँदो रहेछ, लोड फ्याक्टर टु द प्रिमियम भनेको, लोड फ्याक्टर भनेको इन्सुरेन्स कम्पनीले हेर त एजेन्टहरूलाई दिनुपर्छ हाम्रो। अनि सर्भिस डेको बापत केही चार्जहरू लिन्छ कि लिन्छ भनिसकेपछि त्यो सबै कुराहरूलाई इन्क्लुड गरेर हामीले तिर्ने प्रिमियममा के जोड्दो रहेछ, लोड फी पनि जोड्दो रहेछ हो। त्यो लोड फी चाहिँ कति रहेछ, 40% रहेछ। ल अब हेर त भनेपछि पर्चेज ₹5 लाख भनिसकेपछि एमाउन्ट अफ पोलिसीलाई केले डिनोट हुन्छ, यहाँले ₹5 लाख। अनि हेर त प्रिमियम कति छ, इक्वल टु ₹20,000। अनि हेर त कस्ट अफ मनी कति छ, 10%। अनि अर्को के छ हेर त, लोड फ्याक्टर 40%। हामीलाई के सोध्यो, प्रिमियम सोध्यो हो कि होइन, के सोध्यो हामीलाई, कस्ट अफ मनी पनि दिएको छ, लोड फ्याक्टर पनि दिएको छ। के सोध्यो, मोर्टालिटी रेट सोध्यो हो कि होइन। ल हेर मोर्टालिटी रेट सोध्यो भनिसकेपछि हेर त हामीसँग के छ, मेन भनेको मोर्टालिटी रेट हाम्रो कुन फर्मुलामा लुकेको छ भन्दा हामीले हेर्नुपर्छ है त। मोर्टालिटी रेट हाम्रो कहाँ लुकेको छ, फेयर प्रिमियमको फर्मुलामा। ल हेर त फेयर प्रिमियम इक्वल टु एल इन्टु एम अपन 1 + k भनेको एम भनेको मोर्टालिटी रेट हो। भनिसकेपछि हेर त मोर्टालिटी रेट हामीलाई निकाल्नलाई कुन फर्मुला युज गर्नु पर्यो, फेयर प्रिमियमको फर्मुला युज गर्नु पर्यो। भनिसकेपछि अब फेयर प्रिमियमको फर्मुला युज गर्नु पर्यो। तर क्वेसनमा हेर त त्यहाँ के भनेको छ, हामीलाई प्रिमियम भनेको छ। प्रिमियम र फेयर प्रिमियम भनेको फरक हो। प्रिमियम भनेको के हो, कम्पनीले हामीलाई सबै कुरा इन्क्लुड गरेर, लोड फ्याक्टर इन्क्लुड गरेर, सबै इन्क्लुड गरेर लिएको कुरा हो। फेयर प्रिमियम भनेको प्योर के, जस्तै भन्दा सबै खर्च कटाएर एक्चुअली हामीले तिर्नुपर्ने प्रिमियमको ट्रु भ्यालु के हो त, त्यसैलाई नै के भनिन्छ, फेयर प्रिमियम भनिन्छ। भनिसकेपछि क्वेसनले हामीलाई के दियो, प्रिमियम दियो। तर हामीले निकाल्नुपर्ने भनेको के छ, के फर्मुला युज गरेर निकाल्नुपर्ने छ, फेयर प्रिमियमको फर्मुला युज गरेर मोर्टालिटी रेट। ल हेर त फेयर प्रिमियम पनि दिएको छैन भनिसकेपछि यो क्रस मल्टिप्लाई गर्न यता जानु पर्यो कि परेन, यो एम निकाल्नको लागि। ल हेर त यदि फेयर प्रिमियम नै छैन भने मोर्टालिटी रेट आउँछ त, आउँदैन। भनिसकेपछि सुरुमा हामीले के निकाल्नु पर्यो, फेयर प्रिमियम निकाल्नु पर्यो।
के युज गरेर क्वेसनमा दिएको प्रिमियम युज गरेर ल हेर त क्वेसनमा कति रहेछ प्रिमियम हाम्रो 20 हेरेर ल हेर फेरि प्रिमियमको अर्को फर्मुला के छ भन्दा फेरि प्रिमियम इज इक्वल टु प्रिमियम अपन 1 प्लस लोड फ्याक्टर भनिसकेपछि फेरि प्रिमियमको फर्मुला दुईटा रहेछ प्रिमियम अपन 1 प्लस लोड फ्याक्टर अर्को फेरि प्रिमियम इक्वल टु एल इन्टु एम अपन 1 प्लस के भनिसकेपछि हामीले सुरुमा दुईटै फर्मुला लेख्ने अनि क्वेसन पढ्ने कुन फर्मुला युज गर्दा हामीलाई थाहा हुन्छ त्यही गर्ने ल हेर त फेरि प्रिमियम हामीले यहाँ निकाल्नु पर्यो भनिसकेपछि सुरुमा यो फर्मुला युज गर्नु पर्यो फेरि प्रिमियम इज इक्वल टु प्रिमियम कति दिन्छ 20,000 अपन 1 प्लस लोड फ्याक्टर भनेको ल हेर त 40% लाई केमा कन्भर्ट गर्ने सुरुमा डेसिमलमा 0.4 भनेको 0.4 भयो यो भनेको ल हेर त 20,000 डिभाइडेड बाई 1.4 ल हेर त कति आउँछ यसको एन्सर भन्दा हाम्रो रुपीज 14,200 714 आउँछ हो ल कति आयो हाम्रो फेयर प्रिमियम चाहिँ कति आयो 14,285.714 लाई त एक्चुअली प्रिमियमको भ्यालु सबै खर्च कटाउन जोड्न भन्दा अगाडि के रहेछ 14,000 रहेछ भनिसकेपछि ल हेर त हाम्रो फेयर प्रिमियम आयो कि आएन ल अब यही भ्यालु हामीले युज गर्ने अर्को फर्मुलामा ल हेर त फेयर प्रिमियम इक्वल टु एल इन्टु एम अपन 1 प्लस के भनिसकेपछि हामीले यो फेयर प्रिमियम त निकाल्यौँ अब यो युज गर्ने 14,285.714 अपन एमाउन्ट अफ पोलिसी कतिको छ 5 लाखको 1 प्लस ल के भनेको कति छ 0.1 भनिसकेपछि के हुन्छ यो भनेको ल के गरेनौँ भ्यालु राख्यौँ ल सुरुमा फेयर प्रिमियम निकाल्यौँ त्यसपछि फेयर प्रिमियम राख्यौँ ल अब के गर्नु पर्यो एमलाई एक्लो बनाउनु पर्यो कि परेन भनेपछि यो क्रस मल्टिप्लाई गर्ने भनेको 14,285.714 इन्टु 1.1 भनेको एम इज इक्वल टु यो मल्टिप्लाई गर्दा कति आउँछ 172.85714 अपन 5 लाख एम भने कति आउँछ 0.0342857 same then therefore भनिसकेपछि ल हेर त हामीले के गर्यौँ क्रस मल्टिप्लाई गर्यौँ एमलाई एक्लो राख्यौँ अनि 5 लाखले के गर्यौँ 14,285.714 इन्टु 1.1 गर्दा जति आउँछ त्यसलाई 5 लाखले डिभाइड गर्यौँ अनि यो डेसिमलमा आयो भनिसकेपछि हाम्रो मोर्टालिटी रेट भनेको पर्सेन्टमा आउनुपर्छ भनिसकेपछि के गर्यौँ यसलाई हामीले यहाँ इन्टु 100% गरेको यो बुझ्यौ ल भनिसकेपछि हामीसँग ल हेर त फेयर प्रिमियम निकाल्ने दुईटा फर्मुला रहेछ सुरुको फर्मुला फेयर प्रिमियम इक्वल टु प्रिमियम अपन 1 प्लस लोड फ्याक्टर दोस्रो भनेको फेयर प्रिमियम इक्वल टु एल इन्टु एम अपन 1 प्लस के हेर्ने फेयर प्रिमियम यदि यो नर्मली यो टर्म लाइफ इन्सुरेन्सकोमा हामीलाई प्रिमियम दिएको हुन्छ प्रिमियमको सहायताले हामीले फेयर प्रिमियम निकाल्नुपर्छ अनि त्यसपछि बल्ल हामीले यो फेयर प्रिमियम यहाँ युज गरेर बल्ल मोर्टालिटी रेट निकाल्नुपर्छ यदि क्वेसनमा हामीलाई धेरै जस्तो क्वेसनमा यही टाइपको दिएको हुन्छ ल थ्याङ्क यू